अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो, कपुधारा, काठमाडौँ। सम्पर्क 98 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेयर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रममा यहाँलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। यस कार्यक्रममा हामी यहाँहरूले कानुनी झमेलाहरू भोग्नु भएको र कानुनी समस्यामा पर्नु भएको अवस्थामा यहाँहरूले त्यसबाट कसरी पार लगाउने भनेर राख्नु भएको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साता यहाँहरूले राख्नुभएका जिज्ञासाहरूतर्फ। अब यहाँ एकजनाले सोध्नु भएको छ, हामीले बजारमा सामग्री किन्दा खानेकुराहरूमा धेरै मिसावट पाइन्छ, त्यो मिसावट गर्नेलाई चाहिँ के सजाय हुन्छ भनेर सोध्नु भएको छ। खाद्य पदार्थमा मिसावट गरेर बेच्नु चाहिँ यो फौजदारी कसुर हो। फौजदारी कसुरमा जेल सजाय समेत हुन सक्छ। यो चाहिँ मानव स्वास्थ्यमाथि खेलवाड गरेको हो। त्यसैले अब यसमा छुट्टै उपभोक्ता अधिकार सम्बन्धी अन्य प्रावधानहरू त आकर्षित हुन्छन् नै। त्यसमा पनि मुलुकी अपराध संहिता 2074 ले चाहिँ यसमा सजायको व्यवस्था गरेको छ। यसमा के भन्छ भने खाद्य पदार्थमा मिसावट गर्न नहुने। कसैले सर्वसाधारणले खाने, पिउने वा सेवन गर्ने पदार्थमा खान, पिउन वा सेवन गर्न नहुने कुनै हानिकारक पदार्थ वा खान, पिउन वा सेवन गर्न हुने कमसल पदार्थ वा हानिकारक रासायनिक पदार्थ मिसावट गरी उत्पादन गर्न, बिक्री वितरण गर्न वा म्याद नागेको वा मिसावट भएको खाद्य पदार्थ बिक्री वितरण गर्न वा निर्धारित स्तरभन्दा न्यून स्तरको खाद्य पदार्थ वा अखाद्य पदार्थ बिक्री वितरण गर्न वा पैठारी गर्न वा बिक्री वितरणको लागि राख्न हुँदैन भन्छ। अब यसो गर्नेलाई चाहिँ गर्ने वा गराउनेलाई 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुने व्यवस्था छ। त्यस्तै यही प्रसङ्गमा झुक्क्यानमा पारेर चाहिँ खाद्य पदार्थ चाहिँ बिक्री वितरण पनि गर्न हुँदैन। जस्तो कसैले कुनै एक खाद्य पदार्थलाई अर्को खाद्य पदार्थ हो भनी वा न्यून गुणस्तरको खाद्य पदार्थ वा अखाद्य पदार्थलाई उच्च गुणस्तरको खाद्य पदार्थ हो भनी ढाँटी वा झुक्क्याई वा कुनै उच्च गुणस्तरको खाद्य पदार्थमा निम्न स्तरको खाद्य पदार्थ वा अखाद्य पदार्थ मिसावट गरी बिक्री वितरण पनि गर्न हुँदैन। र त्यस्तो गर्ने गराउने व्यक्तिलाई अघिको जस्तै 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने चाहिँ व्यवस्था गरेको छ। पिउने पानीमा चाहिँ एकजनाले दूषित पदार्थ मिसाइदिएको रहेछ, अनि त्यस्तोलाई चाहिँ के सजाय हुन्छ भनेर सोध्नु भएको छ। यो चाहिँ अब त्यही ऐनले मुलुकी अपराध संहिता 2074 छ। त्यसले चाहिँ के भन्छ भनेदेखि कसैले सर्वसाधारणले पिउने पानी वा पिउने पानीको मुहानलाई पिउन नहुने गरी दूषित गर्न वा पिउने बाहेक अन्य कुनै काममा प्रयोग हुने पानीलाई त्यसो काममा प्रयोग गर्न नहुने गरी दूषित पार्न हुँदैन। यस्तो कसुर गर्ने गराउने व्यक्तिलाई चाहिँ 2 थरी सजाय हुन्छ। जस्तो पिउने पानी वा पानीको मुहान दूषित गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना वा दुवै हुन्छ। र अन्य प्रयोजनको लागि प्रयोग हुने पानी दूषित पार्ने वा पार्न लगाउने व्यक्तिलाई चाहिँ 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा दुवै
हुने व्यवस्था छ। कसैले वातावरण प्रदूषण गर्यो अर्थात् वातावरण चाहिँ जुन प्रदूषित गर्यो, बस्न नहुने, सास फेर्न नहुने, त्यस्तो गर्यो भने चाहिँ के सजाय हुन्छ भनेर सोध्नु भएको छ। अब यसमा चाहिँ कसैले वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पुर्याउने गरी फोहोर मैलाको उत्पादन, प्रशोधन, प्रसारण, निष्कासन, उत्सर्जन, ओसार पसार गर्न वा थुपार्न हुँदैन। भनेको वातावरणले नै प्रतिकूल प्रभाव पार्ने गरी चाहिँ यस्तो काम गर्नु हुँदैन। यसरी कसैले सर्वसाधारणको स्वास्थ्यमा हानि पुर्याउने गरी वा जीव ज्यानको लागि खतरा हुन सक्ने गरी प्रदूषण गर्न वा कानुन बमोजिम अधिकार प्राप्त अधिकारीको इजाजत बिना यान्त्रिक साधनबाट ध्वनि, ताप, रेडियोधर्मी विकिरण वा जोखिमपूर्ण फोहोर मैलाको उत्पादन, प्रशोधन, प्रसारण, निष्कासन, उत्सर्जन, ओसार पसार गर्न वा थुपार्न पनि हुँदैन। यस्तो गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। जुन अघि मैले भने वातावरण उल्लेखनीय प्रतिकूल प्रभाव पुर्याउने गरी फोहोर मैलाको उत्पादन, प्रशोधन, प्रसारण, निष्कासन, उत्सर्जन, ओसार पसार गर्न वा थुपार्न नहुने जुन कानुनले तोकेको छ त्यो दफाको चाहिँ उल्लङ्घन गरेको अवस्थामा चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यसै गरी स्वास्थ्यमा हानि पुर्याउने गरी वा जीव ज्यानको लागि खतरा हुन सक्ने गरी प्रदूषण गर्न वा कानुन बमोजिम अधिकार प्राप्त अधिकारीको इजाजत नलिकन चाहिँ यान्त्रिक साधनबाट ध्वनि, ताप, रेडियोधर्मी विकिरण वा जोखिमपूर्ण फोहोर मैलाको उत्पादन, प्रशोधन, प्रसारण, निष्कासन, उत्सर्जन, ओसार पसार गरेमा चाहिँ त्यस्तो व्यक्तिलाई 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय चाहिँ हुने व्यवस्था कानुनले गरेको छ। अहिले हाम्रो गाउँघरमा चाहिँ पशु छाडा छोडिदिएर बाली खुवाउने हैन, अनि बाटोमा अवरोध हुने गरेको छ, त्यस्तोलाई चाहिँ सजायको व्यवस्था छैन भनेर सोध्नु भएको छ। र अब कानुनले चाहिँ पशुलाई छाडा छाड्न नहुने भन्छ। कसैले आफ्नो वा आफ्नो नियन्त्रण वा जिम्मामा रहेको कुनै पशुपन्छी अर्काको घर जग्गामा वा सार्वजनिक बाटो घाटो वा सार्वजनिक स्थलमा छाडा छोड्न हुँदैन। त्यसै गरी छाडा छोड्ने व्यक्तिलाई चाहिँ कसुर गर्ने वा गराउने दुवैलाई चाहिँ 3 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुनेछ। हामीले सामान्यतया चाहिँ यो अपराध हो र भन्ने ठान्छौँ। कसैको बाली खाइदियो भने अर्मल भन्छ, अर्मल तिर्ने भन्छ, गाउँघरतिर त्यस्तो चलन छ हैन। नत्र अरू बाटोमा गाईबस्तु छोड्दैमा त्यस्तो सजाय हुने व्यवस्था छ भन्ने हामीलाई थाहा छैन। तर कसैले अन्जानमा पनि त्यसो गरी छोडेको छ भने पनि ऊ सजायको भागीदार हुन्छ। त्यसैले हरेक व्यक्ति चाहिँ सचेत हुनुपर्छ, आफ्नो गाईबस्तुलाई बाँधेरै पाल्नुपर्छ, छाडा छोड्न हुँदैन, नत्र उसले सजाय पाउँछ। हाम्रो टोलमा चाहिँ वेश्यावृत्ति बढेको छ। हामीलाई पनि त्यो बाटो हिँड्न अप्ठ्यारो भइसक्यो। त्यसमा चाहिँ त्यस्तो गराउनेलाई चाहिँ सजायको व्यवस्था छैन कानुनमा भनेर सोध्नु भएको छ। किन नहुनु? नेपालमा वेश्यावृत्ति वर्जित छ, त्यस्तो गर्न मिल्दैन। त्यस्तो वेश्यागमन गर्नेलाई समेत सजाय हुन्छ, त्यस्तो घर जग्गा प्रयोग गर्नेलाई पनि सजाय हुन्छ। जस्तो वेश्यागमनको प्रचार गर्न नहुने, कसैले वेश्यागमनको लागि प्रचार प्रसार गर्न हुँदैन भनेको जस्तो यस्तो यो सुविधा छ, भाडामा पाइन्छ, जस्तो सामाजिक सञ्जालहरू मार्फत लेखेर अथवा अरू कुनै माध्यमद्वारा प्रचार गर्यो भनेदेखि पनि उसलाई चाहिँ यस्तो कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यसै गरी वेश्यावृत्ति वा वेश्यागमनको लागि घर जग्गा प्रयोग गर्न दिन नहुने भन्ने व्यवस्था छ। त्यसमा चाहिँ कसैले वेश्यावृत्ति वा वेश्यागमनको लागि जानी आफ्नो घर जग्गा सवारी साधन उपलब्ध गराउनु हुँदैन।
त्यस्तो कसुर गर्ने व्यक्तिलाई 6 महिनासम्म कैद वा 5,000 रुपियाँसम्म जरिमाना वा दुवै हुने व्यवस्था छ। त्यसै गरी त्यसलाई सपोर्ट हुने गरी जस्तो अश्लील किताब, पर्चा इत्यादि बनाउन वा बिक्री गर्न पनि हुँदैन। र त्यस्तो शारीरिक कामोत्तेजना बढाउने वा काम वासनामा आसक्त गराउने वा चरित्रहीन बनाउने कुनै अश्लील किताब, पर्चा, रेखाचित्र, चलचित्र, तस्बिर, रेकर्ड वा अरू कुनै वस्तु बनाउन, मुद्रण गर्न वा प्रकाशित गर्न वा विद्युतीय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न पनि हुँदैन। त्यसै गरी त्यस्तो अश्लील वस्तु बिक्री वितरण गर्न वा भाडामा दिन वा सर्वसाधारणलाई देखाउन वा त्यस्तो गर्ने नियतले आफ्नो साथमा राख्न पनि हुँदैन। त्यसै गरी कुनै व्यक्तिबाट त्यस्तो अश्लील वस्तु यस प्रकार प्राप्त हुन सक्छ भनी विज्ञापन दिन पनि हुँदैन। त्यस्तो अश्लील वस्तु बिक्री वितरण गर्ने उद्देश्यले निकासी वा पैठारी गर्न वा आफूसँग बोक्न पनि हुँदैन। यस्तो कसुर गर्ने, बिक्री वितरण गर्ने, गराउने व्यक्तिलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन्छ। अब त्यसो गर्ने गराउने व्यक्तिलाई चाहिँ 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुन्छ। र यस्तो यो व्यवस्था भए पनि वैज्ञानिक, शैक्षिक, कलात्मक, साहित्यिक, अनुसन्धानमूलक, ज्ञानवर्धक, महत्त्व वा अभिरुचिको वा धार्मिक प्रयोजनको लागि राखिएको वा बनाइएको कुनै कृतिको हकमा भने यस्तो यो कानुनको दफा लागू हुँदैन, अर्थात् सजाय हुँदैन। दर्शकवृन्द, आजको लागि कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। यहाँहरूलाई लागेको कानुनी जिज्ञासाहरू हामीलाई लेखेर पठाउनुहोस्। हामी अरू कार्यक्रमहरूमा यहाँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Supported by ShareHub. Educational partner Emperor Education Network.